नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। आइपिओसँग सम्बन्धित एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु र हामीले आजको यो भिडियोमा चाहिँ अब छिट्टै नै आइपिओ निष्कासन गर्न गइरहेका ठुला 5 कम्पनीहरूको बारेमा चाहिँ हजुरहरूलाई सबै जानकारी दिनेछौँ। अहिले जति पनि कम्पनीहरूले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेका छन् ती सबै कम्पनीहरूले थोरै किता मात्रै आइपिओ चाहिँ बिक्री गरिरहेका छन्। त्यसकारणले गर्दा हामीलाई अहिले आइपिओ हात पर्नको लागि चाहिँ एकदमै मुस्किल भइरहेको छ। तर आजको यो भिडियोमा चाहिँ हामीले यस्ता कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ कि जुन कम्पनीको आइपिओ लगभग 8-10 लाख जनासम्मलाई पनि पर्नेछ। अर्थात् अहिलेसम्म हामीले निफ्रा पछाडि त्यस्तो ठुलो खाले आइपिओ चाहिँ कुनै पनि कम्पनीको देखेका छैनौँ। तर यी 5 वटा कम्पनी सबैको धेरै किता रहेको छ। 5 कम्पनी मध्ये हजुरहरूलाई पक्कै पनि यी 5 कम्पनी मध्ये कुनै न कुनै कम्पनीको त आइपिओ पक्कै पनि पर्नेछ। ती 5 वटै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा पनि निवेदन पेश गरिसकेका छन्। यानि कि हामीले धितोपत्र बोर्डमा अहिलेसम्म पनि आवेदन नदिएका कम्पनी जस्तो कि नेपाल विद्युत प्राधिकरण, त्यसैगरी हिमालयन रिइन्स्योरेन्स लगायतका कम्पनीहरूको बारेमा चाहिँ चर्चा गर्ने छैनौँ। यानि कि आइपिओ निष्कासन गर्नको लागि फिक्स गरिसकेका र आफ्नो प्रक्रिया पनि पुरा गर्न लगभग अन्तिम चरणमा पुगिसकेका कम्पनीहरूको बारेमा मात्रै चाहिँ चर्चा गर्नेवाला छौँ। त्यसकारणले गर्दा आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। जो साथीहरूलाई आइपिओ अहिले परिरहेको छैन, जो साथीहरूले आइपिओ मात्रै भर्दै आउनु भएको छ, पक्कै पनि उहाँहरूको लागि चाहिँ यो एउटा गुड न्युज हुनसक्छ। त्यसकारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। पहिलो नम्बरमा चाहिँ मैले लिएर आएको छु जुन म्यानुफ्याक्चर एन्ड प्रोसेसिङसँग सम्बन्धित रहेको कम्पनी रहेको छ र जसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइबिएलएस क्यापिटल लिमिटेडले काम गरिरहेको छ भने यो कम्पनीले चाहिँ 2079 6 महिना 4 गते नै सेवनमा चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगेको थियो। यो कम्पनीको नाम चाहिँ सोनापुर मिनरल्स एन्ड ओयल लिमिटेड रहेको छ र यो कम्पनीले अहिलेसम्म लगभग धितोपत्र बोर्डमा जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगेका छन् त्यसमध्येबाट सबैभन्दा धेरै किता चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि यसले निवेदन दिएको छ। अर्थात् यसले अहिलेसम्म हामीले बोर्डमा निवेदन दिएका कम्पनीहरू मध्येमा हेर्ने हो भने सबैभन्दा बढी किता चाहिँ यसको रहेको छ, जसको 1,23,200,000 किता सेयर चाहिँ यसले निष्कासन गर्न जाँदैछ र अब यो कम्पनीले चाहिँ 1,23,20,00,000 रुपैयाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। अब यो कम्पनीको हामीले हेर्ने हो भने वित्तीय सूचक यताउता सबै कुराको बारेमा त हामीले पछि छलफल गर्नेछौँ, तर यो कम्पनीको वित्तीय सूचक पनि लगभग हामीले राम्रै मान्न सकिन्छ। पुँजी पनि एकदमै धेरै रहेको छ र यसले अब 1,23,20,00,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्दैछ भनेपछि कहीँ न कहीँ यस कम्पनीको आइपिओमा लगभग धेरैजनालाई चाहिँ आइपिओ हात पर्नेछ। अहिले आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या हेर्ने हो भने करिब 15 लाखको हाराहारीमा चाहिँ चलिरहेको छ। कुनै बेला 25 लाखभन्दा बढी आवेदन पर्ने आइपिओमा अहिले मार्केट दिन प्रतिदिन घटेसँगै त्यो आवेदनहरूको सङ्ख्या पनि घट्दै गइरहेको छ। कहीँ न कहीँ एउटा बियरिस मार्केटको कारणले गर्दा पनि आवेदन चाहिँ घट्न पुगेको हो। त्यसकारणले गर्दा पनि अहिले 13-14 लाखको हाराहारीमा मात्रै आइपिओमा चाहिँ हामीले आवेदन परिरहेको देखेका छौँ भने अब यो कम्पनीको आइपिओ चाहिँ करिब 12 लाखभन्दा धेरै लगानीकर्ताहरूलाई पर्छ। हुन त अब अहिले आइपिओमा एउटा नयाँ सिस्टम पनि थपिएको छ जसमा वैदेशिक रोजगारमा जानेहरूलाई 10%, सामूहिक लगानीहरूलाई हामीले पहिलेदेखि नै 5% को कोटा छुट्याउँदै आएका थियौँ। त्यसबाहेक पनि कम्पनीका कर्मचारीहरूलाई र कतिपय कम्पनीहरूले चाहिँ आयोजना प्रभावित भनेर पनि सेयर बाँडफाँड गरिरहेका छन् र यदि ठिकै छ त्यो सम्पूर्ण कुराहरूलाई कटाउ यदि यस कम्पनीको 1 करोड किता मात्रै जनरल पब्लिकहरूको लागि भयो भने पनि कमसेकम 10 लाख लगानीकर्ताहरूलाई चाहिँ 10 किताको दरले सेयर
बाँडफाँड गर्न पुग्छ भनेपछि कहीँ न कहीँ यो कम्पनी चाहिँ हामीले अबका दिनहरूमा चाहिँ आफूलाई हात पार्नको लागि चाहिँ अलिकति सहज भएको कम्पनीको रूपमा पनि देख्न सकिन्छ। यदि हजुरहरूले 2-3 जना 3-4 जनाकोबाट आवेदन दिनुहुन्छ भने पक्कै पनि 1 जना न 2 जनाकोमा चाहिँ पर्ने सम्भावना यस कम्पनीको आइपिओमा रहन्छ। त्यसकारणले गर्दा अब यो कम्पनीले पनि 2079 6 महिना 4 गते नै बोर्डमा निवेदन दिएको थियो र अब बोर्डले चाहिँ आवश्यक परेका कागजातहरू चाहिँ माग गर्ने गर्दछ र त्यस पछाडि अब यसले समयमै उपलब्ध गराउन सकेको खण्डमा अबको 2-3 महिनासम्ममा चाहिँ हामीले यस कम्पनीको आइपिओ पनि देख्न सकिनेछ। र अब यो एउटा उत्कृष्ट कम्पनी छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ यो एउटा नयाँ कम्पनी थपिँदैछ। हजुरहरूलाई पक्कै पनि थाहा होला म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ भनेपछि अब अहिले युएनएल, बिएनटी, एचडिएल, त्यसै गरी शिवम सिमेन्ट जुन बजारका हटकेकहरू रहेका छन् त्यो सेक्टरमा चाहिँ थपिन जाने कम्पनी हो भनेपछि कहीँ न कहीँ यो कम्पनीको सेयर मूल्य पनि हामीले अलिकति माथिल्लो रेन्जमा चाहिँ चलिरहेको देख्न पाइनेछ र यो कम्पनीबाट 10 किता मात्रै हात पारिन्छ भने पनि हाम्रो लागि एउटा राम्रो रिटर्न चाहिँ यो कम्पनीबाट आउनेछ। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ अति नै महत्त्वपूर्ण कम्पनी भन्न पनि सकिन्छ र त्यसै गरी जुन कम्पनीबाट हामीले राम्रो प्रफिट चाहिँ प्राप्त गर्न पनि सकिन्छ र यो कम्पनी पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा नै थपिन जानेछ र जसको चाहिँ हामीले किता सङ्ख्या हेर्ने हो भने लगभग 80 लाख किता रहेको छ, अर्थात् 79,43,801 किता आइपिओ चाहिँ यसले निष्कासन गर्न गइरहेको छ र यो कम्पनीको हिमालयन क्यापिटल लिमिटेड र त्यसै गरी नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेका छन् र त्यसै गरी 2079 4 महिना 9मा चाहिँ यसले बोर्डमा निवेदन दिएको थियो र बोर्डले चाहिँ यसलाई रिप्लाई पनि त्यस लगत्तै दिएको थियो र यो कम्पनी भनेको अब सबैभन्दा छिटो आइपिओ निष्कासन गर्न सक्ने सम्भावना बोकेको कम्पनी हो। लगभग एप्रुभको अन्तिम चरणमा रहेको छ। बोर्डले कति बेला एप्रुभ गर्छ भन्ने चाहिँ पर्खाइमा रहेको कम्पनी भएको हुनाले हामीले अबको 1-2 महिनामा चाहिँ यो कम्पनीको आइपिओलाई चाहिँ पक्कै पनि देख्न सकिनेछ। र अब यो एउटा सिमेन्ट कम्पनी हो जसको नाम चाहिँ घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ। यसले 2वटा चरणहरूमा चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नेछ। यसले लोकलहरूको लागि 400 रुपियाँ पर किताको दरले चाहिँ बिक्री गर्नेछ आइपिओ भने जनरल पब्लिकहरूको लागि चाहिँ त्यसमा 35 रुपियाँ थप गरेर 435 रुपियाँमा चाहिँ आइपिओ बिक्री गर्नेछ। अब पक्कै पनि अब 400 रुपियाँ भएको हुनाले पक्कै पनि धेरै आयोजना प्रभावितहरूले नभर्न पनि सक्छन् अथवा भर्लान्, त्यो छुट्टै कुरा भयो। तर हामी जनरल पब्लिकहरूको लागि चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ एउटा नयाँ कम्पनी जुन सिमेन्ट कम्पनी थपिएको छ। अहिलेसम्म नेप्सेमा शिवम सिमेन्ट मात्रै रहेको छ र यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि 2वटा सिमेन्ट कम्पनी हुन्छन् जसमध्ये एउटा शिवम सिमेन्ट, अर्को घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड र यो कम्पनीले पनि अब छिट्टै नै आइपिओ चाहिँ निष्कासन गर्नेछ र यसले प्रिमियममा आइपिओ निष्कासन गर्नेछ भनेपछि हामीले यस कम्पनीको 10 किता सेयर आवेदन दिनको लागि 4,350 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ र यदि हामीलाई यस कम्पनीको आइपिओ हात पर्यो भने त्यो 4,350 रुपियाँ यहाँ लगानी गरेर हामीले त्यसैबाट चाहिँ 20-21 हजारसम्म पनि रिटर्न चाहिँ प्राप्त गर्न सकिने सम्भावना चाहिँ देखिन्छ यो घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडबाट। किनकि शिवम सिमेन्टलाई पनि हेर्ने हो भने लगभग 2000 टच गर्न खोजिरहेको थियो। अब आगामी बुलमा त्योभन्दा माथि पनि पुग्ला सम्भावना छ हैन। अब त्यसको वित्तीय अवस्थाहरू कस्तो रहन्छ भन्ने कुराले फरक पार्ने हो भनेपछि अब यो कम्पनी पनि कहीँ न कहीँ माथिल्लो रेन्जमा पुगेको देख्न सकिनेछ र यो कम्पनी पनि अब छिट्टै नै आइपिओ निष्कासन गर्नको लागि तयारी अवस्थामा चाहिँ रहेको बुझ्न सकिन्छ। र त्यसै गरी तेस्रो नम्बरमा रहेको छ सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेड। यो कम्पनी पनि 2वटा चरणहरूमा चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ लोकल एन्ड जनरल पब्लिकको लागि। अब यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हामीले सानिमा क्यापिटल लिमिटेडलाई देख्न सकिन्छ र यो कम्पनीले चाहिँ 83,31,250 किता चाहिँ आइपिओ बिक्री खुल्ला गर्न गइरहेको छ जस अनुसार चाहिँ 83,31,25,000 रुपियाँ हुन आउँछ। अब अहिले यसले लोकलको लागि पनि आइपिओ बिक्री खुल्ला गर्यो भने यसको लोकललाई बिक्री गरेको आइपिओ सबै बिक्री हुँदैन। किन बिक्री हुँदैन भने हामीले 6-7 लाख किता आइपिओ त बिक्री भएको देखिरहेका छैनौँ भनेपछि यसको त धेरै किता आउनेछ भनेपछि यसको त्यही 6-7 लाख 8-10 लाख किता चाहिँ बिक्री होला, अरू सबै चाहिँ बाँकी रहन्छ। किनकि अहिले हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य एकदमै तल्लो बिन्दुमा झरिरहेको छ।
कारणले गर्दा यसको लोकलहरूको लागि सबै किता बिक्री भएन भने त्यो थपिने भनेको जनरल पब्लिकमै हो। त्यस कारणले गर्दा पनि हामीले 65-70 लाख किता चाहिँ यसबाट आश गर्न सकिन्छ जनरल पब्लिकहरूको लागि। र जहाँसम्म अब यसको आइपिओ पनि छिट्टै नै आउनेछ। घोराई सिमेन्ट र यो सानिमा मिडल तमोरको चाहिँ हामीले छिट्टै नै आइपिओ चाहिँ देख्न पाइनेछ। र अब यस अर्थमा 6-7 लाखभन्दा धेरै लगानीकर्ताहरूलाई पनि यस कम्पनीको आइपिओ हात पर्नेछ। अब मैले भन्दै गर्दा तपाईँहरूले एउटा प्रश्न पनि गर्न सक्नुहुनेछ मनमै, होइन? किनकि मार्केट घटिरहेको छ, हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य पहिला जस्तो बढिरहेको छैन। अहिले लगभग 300 भन्दा तल झरिरहेका छन् धेरै हाइड्रो पावर कम्पनीहरू। कुनै समय 40-50 सम्म पनि झरेको थियो। फेरि पनि त्यो अवस्था आउने पो हो कि भन्ने प्रश्न पनि हुनसक्छ। तर मैले के भन्छु भने मार्केट लगभग बटम लगाउने तयारीमा चलिरहेको छ। हो, ठिक छ, यो लेभलबाट मार्केट अझै घटेर 1600 सम्म आउँछ अथवा 1500 सम्म टच गर्ला, त्यो ठुलो कुरा भएन। हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य पनि फेरि 100 सम्म झर्ला, 100, 120, 150 सम्म झर्ला अरे, त्यो पनि चिन्ताको विषय भएन। किनकि हामीले 100 रुपियाँमा लगानी गरेका छौँ भने त्यो लेभलसम्म आयो भने पनि ठिकै छ भने त्यसभन्दा पछाडि जब मार्केट बुलमा जान्छ, जब मार्केट चाहिँ बढ्न थाल्छ, त्यसपछि मात्रै लगानीकर्ताहरूमा पनि एउटा क्रेज हुन्छ, आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्छ भने हामीले अहिले 100 रुपियाँमा 1 किता पाइएको छ, आवेदन दिन्छौँ, 10 किता पर्छ, अथवा लोकलबाट आइपिओ भर्ने मौका पाउनु भएको छ भने बढी पनि पाउनु होला। हामीले अहिले खरिद गरेर आगामी मार्केट बुलमा गएको बेलामा त्यही कम्पनीको सेयरलाई 100 रुपियाँमा अहिले किनेको सेयरलाई चाहिँ 400-500 सम्म बेच्न पाइयो भने त राम्रो प्रफिट आयो नि। हो, त्यो कुरा चाहिँ देख्नु पर्यो के। त्यस कारणले गर्दा चाहिँ हामीले यदि सस्तोमा खरिद गर्ने, सेकेन्डरी मार्केट होस् अथवा आइपिओ होस्, दुवैमा चाहिँ हामीले मौका चाहिँ गुमाउनु हुँदैन जस्तो लाग्छ। त्यसै गरी अब ठुलो आइपिओ निष्कासन गर्न गइरहेको चौथो कम्पनीको रूपमा चाहिँ मैले मोदी इनर्जी लिमिटेडलाई लिएको छु। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो जसले 72,50,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। 72 करोड 50 लाख रुपियाँ बराबरको यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हामीले सनराइज क्यापिटल लिमिटेडलाई देख्न सकिन्छ भने यसले 2079 5 महिना 31 गते चाहिँ बोर्डमा आवेदन दिएको थियो र अब यस कम्पनीको पनि केही प्रक्रियाहरू चाहिँ बाँकी रहेको छ र त्यो सबै प्रक्रियाहरू पुरा गरिसकेपछि मात्रै अबको लगभग 3-4 महिना पछाडि हामीले देख्न सकिनेछ। र त्यसैगरी अर्को कम्पनीको रूपमा अर्थात् पाँचौं कम्पनीको रूपमा चाहिँ नेपाल रिपब्लिक मिडिया लिमिटेड रहेको छ। यसले पनि 43,53,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यो अदर सेक्टरमा पर्ने कम्पनी हो। यसको मेगा क्यापिटल मार्केट्स लिमिटेड बिक्री प्रबन्धकको रूपमा रहेको छ। 2079 7 महिना 2 गते चाहिँ यसको 7मा निवेदन पेश गरेको चाहिँ डेट हो। अब यो कम्पनीले बोर्डमा आवेदन दिएको छ र यसको वित्तीय अवस्थाहरू हेर्ने हो भने अलिकति घाटामा रहेको कम्पनी भनेर पनि बुझिएको छ। अब यसको अरू नयाँ अपडेट, नयाँ जानकारी, यसको एनालाइसिस हामीले पछि नै गर्नेछौँ र सम्भवतः अब मिडिया क्षेत्रबाट सबैभन्दा पहिला आइपिओ निष्कासन गर्ने कम्पनीको रूपमा चाहिँ हामीले यो नेपाल रिपब्लिक मिडिया लिमिटेडलाई चाहिँ देख्दैछौँ, जुन हाम्रो लागि पनि र हाम्रो स्टक मार्केटको लागि पनि एउटा सकारात्मक कुरा देखिएको छ। जसरी शिवम सिमेन्टले पहिलो पटक सिमेन्ट कम्पनीहरू मध्येमा आइपिओ जारी गर्यो, त्यसपछि अहिले धेरै कम्पनीहरू चाहिँ आइपिओ निष्कासन गर्नको लागि तयारी अवस्थामा रहेका छन्, जसमध्ये सर्वोत्तम सिमेन्टले बुक बिल्डिङबाट निकाल्ने भएको छ। हामीले अघि नै हेऱ्यौँ घोराई सिमेन्टले पनि प्रिमियमबाट आइपिओ निष्कासन गर्ने तयारी गरिसकेको छ र अन्तिम चरणमा पुगेको छ। अब आइपिओ निष्कासन गर्नको लागि भनेपछि यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि अन्य कम्पनीहरू पनि मिडिया क्षेत्रबाट आउनेछन्, जुन हाम्रो स्टक मार्केटको लागि र हामी लगानीकर्ताको लागि चाहिँ एउटा सकारात्मक कुरा रहेको छ। अब हामीले 5वटा कम्पनीहरूको बारेमा त चर्चा गरियो र ती 5वटा कम्पनीहरूमध्ये सबैभन्दा पहिला चाहिँ हामीले देख्ने कम्पनीको रूपमा मैले अघि नै पनि भनिसकेँ, एउटा घोराई सिमेन्ट हो भने अर्को चाहिँ सानिमा मिडल तमर हो। यो दुईवटा कम्पनीहरूले चाहिँ छिट्टै नै आइपिओ निष्कासन गर्नेछन्। त्यसैगरी अब योभन्दा अगाडि पनि अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्, तर ती कम्पनीहरूको थोरै किता भएको हुनाले चाहिँ मैले आजको यो भिडियोमा चाहिँ समेटेको छैन र अब छिट्टै नै आइपिओ निष्कासन गर्ने कम्पनीहरू पनि केही रहेका छन्। त्यसको बारेमा म अर्को भिडियोमा हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। त्यति बेलासम्मको लागि आजको यो भिडियोलाई यति नै गरौँ। यस्तै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूको बाँकी समय शुभ रहोस्।